चाहिँ कलकल बलिरहने, हिमाल चाहिँ अटल उभिरहने, फुलभन्दा सुन्दर हाम्रो सपना देश। एउटा त्यस्तो सुन्दर सपना जहाँभित्र जनताको भव्य र समृद्ध जीवन हुन्छ। एउटा त्यस्तो सुन्दर आकांक्षा जहाँभित्र एउटा स्वाधीन राष्ट्र हुन्छ र गौरवपूर्ण जीवन बाँचेको जनता हुन्छ। त्यो सुन्दर सपना र आकांक्षा हात्तीभरि बोकेर अघि बढेका योद्धाहरू या त्यो योद्धाहरूको रगत र पसिनाले सिन्चित नेपाल कम्युनिस्ट पार्टी काठमाडौँ जिल्लाको आयोजनामा अघि बढ्दै गरेको आजको कार्यक्रमका अध्यक्ष एवं जिल्ला सेक्रेटरी कमरेड, हाम्रो पार्टी केन्द्रीय समितिका सचिवालय सदस्य एवं आदरणीय कमरेड सुदर्शन दाई, केन्द्रीय समितिका सबै प्रिय र सहयोद्धा कमरेडहरू, हाम्रो यात्रामा, हाम्रो सङ्घर्षको मैदानमा हामीलाई नजिकैबाट अभिभावकत्व प्रदान गर्नुहुने, हामीलाई छेउबाट परिवारको माया दिनुहुने, हामीलाई साथैबाट एउटा कमान्डरको पनि भूमिका प्रदान गर्नुहुने, जेलका अँध्यारा र काला कोठाहरूभित्र प्रेरणा र उज्यालो, आशा र ऊर्जा भरिरहनुहुने हाम्रा आदरणीय वकिल, सबै आदरणीय वकिल दाईहरू, कमरेडहरू र उहाँका प्रिय आत्मीय जीवनसङ्गिनी दिदीहरू, बहिनीहरू, हाम्रो आन्दोलनका, हाम्रो यात्रामा नेतृत्व गर्दै अगाडि बढ्नुभएका हाम्रो पार्टी र जनवर्गीय सङ्गठन र मोर्चाका विभिन्न तहका सबै नेता कमरेडहरू, एकीकृत जनक्रान्तिमा आफ्नो परिवारका सदस्य बलिदान भएर एउटा गौरवपूर्ण जीवन बाँचिरहनुभएका शरीरका परिवारहरू, जनक्रान्तिका हाम्रा सम्पूर्ण घाइते योद्धा कमरेडहरू अनि काठमाडौँ जिल्ला पार्टीका नेताहरू, जिल्ला पार्टीका नेताका परिवारजनहरू र यो कार्यक्रममा सहभागी तपाईँ सबै महानुभावहरूमा म सर्वप्रथम न्यानो अभिवादन पेश गर्न चाहन्छु। आज यो हलमा हामी जुट्दै गर्दा मलाई यस्तो महसुस भएको छ, यहाँ परिवार पनि छ, यहाँ पार्टी पनि छ, यहाँ क्रान्ति पनि छ, यहाँ कानुन पनि छ। वास्तवमा यो खालको जमघटहरू विरल हुने गर्छन् र काठमाडौँले यसपटक यो अवसर पाएको छ। हामीलाई यो अवसर प्रदान गर्नुभएको छ हाम्रा अधिवक्ता दाईहरूले। खास गरी दशकौँदेखि कानुनी मोर्चाबाट क्रान्तिको पक्षमा वकालत गर्दै आउनुभएका एकराज दाई, उहाँका सहकर्मी कमरेडहरू अनि उहाँका परिवारजनहरूले यो कार्यक्रम आयोजना गर्ने, यो कार्यक्रम अगाडि बढाउने एउटा सुन्दर मौका हामीलाई दिनुभयो। त्यसैले सुरुमा म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि यो कार्यक्रममा मैले हाम्रो छलफल हुँदै गर्दा डिस्ट्रिक्ट कमिटीका कमरेडलाई भनेको थिएँ, तपाईँहरू सबै आफ्नो परिवारसहित आउनु पर्यो। कम्तीमा एक दिन भए पनि आफ्ना श्रीमतीहरू सँगै टाँसिएर जोडी बनाएर कार्यक्रममा सँगै उभिन पर्यो। एक अर्काको बिचमा परिचित पनि हुनु पर्यो। श्रीमतीको सम्भावना छैन भने छोरा या छोरी जो हुर्किनु भएको छ उहाँहरूलाई पनि लिएर आउनु पर्यो, किनभने यो कार्यक्रमको आफ्नै अर्थ छ। यो कार्यक्रमको छुट्टै उद्देश्य छ र महत्त्व पनि मैले सबै कमरेडहरूलाई भनेको थिएँ। हाम्रा बन्दी परिवारका कमरेडहरू पनि आजको कार्यक्रममा सहभागी हुनुभएको छ। हामीले यो कार्यक्रमलाई अलिक सानो नै सोचेको हो, सहभागिताको हिसाबले हामीले त्यति फराकिलो सोचेको पनि होइन। सबै आउनुभएको छ, खुसी लागेको छ। सायद कैयौँ परिवारहरूबाट साथीहरू सहभागी हुन पाउनु भएन होला। यो हाम्रो जिल्ला पार्टीको बैठकमा समीक्षाकै विषय हुनेछ। पार्टीले निर्णय गरेकै कार्यक्रममा आफ्नो बुढी बोकेर आउनु नसक्ने रोगले अलिक के क्रान्ति गर्लान् भन्ने प्रश्न पनि आउँछ होइन। यो किन आउँछ भने हेर्नु, एक समय मलाई यो 50-51 सालको याद छ, पछाडि जनयुद्धको बेलामा पनि याद छ। हामी कैयौँ नेताको घरमा जान्थ्यौँ, नेताको घरमा जाँदा आनन्दको अनुभूति हुन्छ। कैयौँ कमरेडहरूको घरमा परिवारमा बास बस्न जान्थ्यौँ, आनन्दै हुन्छ। तर कहीँ परिवारमा जाँदा हामीले बडो हैरानी परिवारभित्रै झेल्न पर्छ। लोग्नेसँग, घरको बुढा कमरेडसँग, घरको मुलीसँग हामी सँगसँगै हिँडेका छौँ। ल कमरेड आज मेरै घरमा जाने, मुस्किलले जानु भएको थियो कि उहाँले आफ्नो कोठामा घरमा पनि। साथीले नजाउँ भनेपछि लैजाउँ, जाउँ भनेपछि नजाउँ भन्न मिलेन, नजाउँ भनौँ के भन्ला थाहा छैन, जाउँ घरमा बुढीले मार्दा पनि डर, तैपनि मुस्किलले जानुहुन्थ्यो। अनि जब हामी मजुरीमा भात खान बस्छौँ, हाम्रो कमरेडको श्रीमती अथवा हाम्रो नेताको श्रीमती खन्द्रङ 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 कठौडी बजाउनुहुन्थ्यो कि डाडुले। लोग्ने अगाडि भात खाइरहेको त लोग्नेले सामान्य रिस त देखाउनु भएन, रिस कहाँ पोख्नु भन्दा डाडु बजाएर पोख्नु होइन। अब यतापट्टि अब कमरेड चाहिँ बिचरा घोसीमुन्टो लाएर भात हेर्दै हालेको छ कि श्रीमतीको त आँखा यत्र यत्र पार्दैनन्। अब म गएको छु पाहुना बनेर, मेरो हालत कस्तो होला कल्पना गर्नु त।
हामीले धेरै परिवारमा यो समस्या झेलेका छौँ। यसको कारण भनेको हामीले परिवारलाई पार्टीकरण गर्न नसक्नु। अस्ति एकजना दिदीले त मलाई भन्नुभयो, दाइ कता हुनुहुन्छ दिदी भने, है कता मुन्टेका छन् थाहा छैन भाउ भन्नुभयो। अनि बुढाको माया लाग्दैन भने त्यस्ता बुढाको के माया लाग्नु भन्नुभयो। होइन साँच्चै भन्नुभयो कि खालि साँच्चै बाबु त्यो त अर्को बुढी खोजेर गएको हुन्छ भन्नु कि। अनि मैले आजको कार्यक्रममा बुढालाई सँगै लिएर आउनु त नारीहरू भनेर चाहिँ आउनु कि आउँदैन थाहा छैन। म त्यही भएर हेर्दैछु कि होइन तलमाथि गर्दैछु नि। हाम्रा कमरेहरू पक्कै बुढी लिएर आउनु भएको छ। को आफ्नो श्रीमतीसँगै हुनुहुन्छ। यो शब्दलाई हाम्रो चलन जतिको शब्द है यो श्रीमती, बुढी, स्वास्नी भन्ने चाहिँ यो नेपाली ठेट शब्दावलीहरू, यसमा अन्यता मान्नु जरुरी छैन। त्यसोसम्म भन्नुभयो। भनाइको अर्थ के हो भने हामी एउटा यत्रो आन्दोलनमा लागेका छौँ। हेर्नुहोस् हाम्रो सपना सामान्य छैन। म यहाँ परिवारका जहानहरू आउनु भएको छ। म सबै बहिनीहरू दिदीहरू जो तपाईँको श्रीमानहरू पार्टी आन्दोलनमा नेतृत्व गरिराख्नु भएको छ, तपाईँहरू आउनु भएको छ। यहाँ छोराछोरी पनि आउनु भएको छ। म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, हामीले हिँडेको बाटो सामान्य छैन। हामीले रोजेको क्रान्ति सामान्य छैन। हामीले उठाएको झन्डा पनि सामान्य छैन। प्रचण्ड र बाबुराम जस्ता, मोहन विक्रम सिंह र अरू कैयौँ नेताहरूले पनि असम्भव छ भनेको क्रान्ति, अझ जनयुद्धको प्रत्यक्ष नेतृत्व गर्ने प्रचण्ड आफै क्रान्ति सम्भव छैन है भन्दै पुच्छर लुकाएर भागेको अवस्थामा हामीले क्रान्ति सम्भव छ भने दुनियाँभरि अहिले क्रान्तिको झन्डा त उठेका छन्, तर सबै झन्डाहरू मलिनो गरी हल्लिएका छन्। क्रान्तिका दीपहरू कतै बलेका छन् भने ती त्यति स्वाजल्यमान छैन। यस्तो अवस्थामा हामीले क्रान्तिको झन्डा उठाउने एउटा महान अभिवादन, क्रान्तिको महान कार्यवाही पुरा गर्ने हामी यात्रामा छौँ। यो महत्त्वलाई परिवारका सदस्यहरूले बुझ्न सक्नु भएन भने हाम्रा कमरेडहरू जो नेतृत्व गरेर हिँडिराख्नु भएको छ उहाँहरूले आफ्नो श्रीमतीलाई गम्भीरतापूर्वक बोध गराउन सक्नु भएन भने, छोराछोरीलाई यो यसको महत्त्वको बारेमा आत्मसात गराउन सक्नु भएन भने, हेर्नुहोस् मञ्चमा उभिँदा भाषण गर्दा बडो गजबको नेता जस्तो लाग्ने होइन, शानको अनुभव हुने, घरमा गएपछि न्युरोमन्टी हुनुपर्ने कि लुत्र के अरे मुसामा के अरे कुकुर के अरे पानीमा रुजेको बिरालो कुकुर भन्छन् नि, न्याउमा परेर बस्नुपर्ने कि स्वानीको अगाडि। अनि छोराछोरी प्रश्न गर्छ, बाउ म्याउ भएर बस्नुपर्ने। बाहिर बढी बढी कुरा गरेर क्रान्तिको नेता भएको छ, घरमा बिचरा मुसो भएको छ। अब तपाईँ कल्पना गर्नुहोस्, बाहिरबाट शानले हिँडेको छ मान्छे, घर गएपछि थक्क थक्क खुइयो गरेर पुरा हात लाएर बसेको छ भने हामीले रोजेको यो महान यात्रा या हामी हिँडेको यो क्रान्तिको मार्ग हामी चितुन सकौँला त? हामी एउटा जुन जङ्घार तर्ने कोसिस गर्दैछौँ तर्न सकौँला त? क्रान्तिको जुन विजयको पहाड ओक्लने हामी हिम्मत गर्दैछौँ त्यो पहाड नाग्न सकौँला त? यस अर्थमा पार्टी र परिवार, परिवारभित्र पार्टी, पार्टीभित्र परिवार र परिवारका हरेक सदस्य कुनै न कुनै हिसाबले क्रान्तिको यात्रामा जोडिनु जरुरी छ। यस अर्थमा आजको कार्यक्रमलाई हामीले अलि पार्टी र परिवार छन त हाम्रो सँगै छ नै, तर आज अलिकति प्रत्यक्ष भावनात्मक पाटोबाट पनि एउटा जीवन्त अनुभूतिको पक्षबाट पनि हामीले एकीकृत गरौँ, एकताबद्ध गरौँ र आम्ने सामने अनुभूतिहरू साटासाट गरौँ भन्ने हिसाबले हामीले यो कार्यक्रमको आयोजना गरौँ। अब दोस्रो कुरो, यहाँ कानुनी म परिवारसँगको अलिकति कुरा जोडिहाल्छु। अहिले मण्डलीले पनि बोलिन्, मलाई धेरै साथीहरूले भन्नुभयो कि लोग्ने जेलमा परेपछि स्वास्नीहरूले यसरी कोपरौँला चाहिँ गऱ्यो भने कि दाइ अब हामीले त त्यो शब्द भन्नु पनि लाज लाग्छ भन्नुभयो कि। मलाई त्यो स्वाभाविकै हो, क्रान्तिमा हिँडेको बुढो जेलमा पर्यो होइन, आफूले मानेको नेता जेलमा पर्यो। जेलमा परेपछि स्वाभाविक रूपमा त्यसको पीडा श्रीमतीलाई हुन्छ नै। मलाई लाग्छ श्रीमती कमरेडहरूलाई या छोराछोरीहरूलाई भन्दा हजारौँ गुणा पीडा विप्लवलाई छ, नेतालाई हुन्छ। किनभने विप्लव कमरेडलाई यो कुरा थाहा छ, इमान्दार र सशक्त सबै खालको चुनौतीको सामना गर्ने कार्यकर्ताहरूको अभावमा क्रान्ति असम्भव छ। त्यसैले इमान्दार, साहसी र प्रतिबद्ध कमरेडहरू गुमाउँदाको पीडा महासचिव कमरेड विप्लवलाई जति हुन्छ त्यसको अनुपात हामी सबैलाई हुन्छ हुनु त, तर त्यसको सङ्गीन, त्यसको घनीभूत केन्द्रीकृत चोट र पीडाको अनुभूति कमरेड विप्लवमा नै हुन्छ। तर हामी परिवारमा पनि छौँ, श्रीमान श्रीमतीको भूमिकामा पनि छौँ, बाउ छोराको भूमिकामा पनि छौँ, आमा छोरी या आमा छोराको भूमिकामा पनि छौँ भने त्यसको घनीभूत र केन्द्रीकृत अभिव्यक्ति त्यहाँ पनि हुन्छ। मलाई कयौँ कमरेडले भन्नुभयो होइन, श्रीमान जेल परिसके पछाडि श्रीमतीहरूले अचाक्ली गाली गरेको कुरा पनि मलाई सुनाउनु भयो, नमिठो गरी भनेको कुरा पनि सुनाउनु भयो। यो एउटा तहमा स्वाभाविकै हो, तर परिवारलाई आफूले राजनीतिकरण गर्न सकिन भने परिवारबाट असहयोग नै प्राप्त हुन्छ। परिवारले गाली र आलोचना नै दिन्छ। हामी यो कुरालाई फुटाउन चाहन्छौँ, मेटाउन चाहन्छौँ। परिवारहरू हाम्रो निम्ति ऊर्जाको स्रोत पनि हुन्छ, परिवारहरू हाम्रो निम्ति प्रेरणाको स्रोत पनि हुन्छ। मैले 22 महिना जेल र हिरासतको समय काटेँ,
मलाई त्यति बेला एकराज दाई उहाँको नेतृत्वमा हाम्रो अधिवक्ताहरूले बहस गर्नुभएको थियो। जब मलाई जेल पठाउने या पूर्वपक्षको निम्ति थुनामा पठाउने आदेश गर्यो अदालतले, हामी छुट्टिने बेलामा मलाई मनुले भनेको थियो नि कि मेरो छेउमा भएर औँलो ठडाएर खबरदार आत्मसमर्पण चाहिँ गर्ने होइन नि भन्यो कि मनुले मलाई। त्यो बेला त अलिअलि झोक पनि थियो, मलाई त्यति कायर खाना छ भन्ने जस्तो लाग्यो कि जे भने श्रीमती भनेको श्रीमती नै भन्ने जस्तो छ नि, हाम्रो पितृसत्तात्मक हो। त्यो बेला त अलिअलि झोक छ अरे, मलाई त्यति कायर र कमजोर खाना छ तिमीले भन्ने लाग्यो मलाई। जेल गयो, जेल हप्ता गयो, महिना गयो, वर्ष गयो होइन। अनि जब कठिनाइहरू आउँथे, जब चुनौतीहरू आउँथे, जब लालसाहरू पनि अगाडि हाम्रो सामने सारिन्थे, त्यो बेला मनको त्यही वाक्य मलाई मेरो अगाडि उठिन्थ्यो कि आत्मसमर्पण गर्ला हुन्थ्यो। त्यो बेला मनको यो शब्दावली, यो आवाज मेरो निम्ति ऊर्जा भयो, साहस बन्यो। मेरो श्रीमतीले यसो भनेकी छिन्, मेरो जीवन सङ्गिनीले मलाई यसो भनेकी छिन्। त्यो उनको मात्रै कुरा हो, त्यो विप्लवको कुरा पनि। सायद विप्लवले यही सोच्नुभयो हामी सबै केन्द्रीय सदस्यहरूबाट तपाईँहरू झुक्नु होला नि, खबरदार तपाईँहरू दुश्मनको सामुन्ने लत्रिनु होला नि। मेरो श्रीमतीले पनि त्यसै भन्यो। सायद मलाई लाग्छ धेरैका श्रीमतीले यसै भनेको हुनुपर्छ र हामी धेरै सकुशल आयौँ। आज हामी संयोगले सुदर्शन दाईदेखि हामी रणवीर कमरेड हिजो भर्खर छुट्नुमा हामी 5जना केन्द्रीय समिति, कमरेड बन्धु र कमरेड आदर्श, हामी 5 भाइ जेलको लामो यात्रा, लामो जीवन भोगेर यहाँ आइपुगेका छौँ। अरू पनि हामी थुप्रै नेता कार्यकर्ताहरू जो आज हाम्रो कार्यक्रममा हुनुहुन्छ, उहाँहरू तपाईँहरू पनि जो अगाडि हुनुहुन्छ, धेरैले हिरासत र जेलको जीवन भोगेर आउनु भएको छ। मैले संक्षिप्तमा भन्न खोजेको पार्टीसँग परिवार हुनुपर्छ, परिवारसँग पार्टी हुनुपर्छ र हरेक नेताको घरमा हाम्रो कार्यकर्ता पुग्दा, हरेक कार्यकर्ताको घरमा हाम्रो नेता पुग्दा मेरो आफ्नै परिवारको एउटा सदस्य आयो, यो अनुभूति हामीले सबैले दिनुपर्छ है। कमरेड मलाई धेरै नेताहरूकोमा मैले महसुस गर्छु, तर मैले नोट गर्ने कमरेड किरण मोहन वैद्यको घरमा जाँदा आफ्नै घरमा पुगे जस्तो महसुस हुन्छ कि दिदीले, म भाउजू त म प्रायः कमैलाई मात्रै भन्छु, किरण दाईको जहाँ दिदीले जो माया दिनुहुन्छ, जो सम्मान दिनुहुन्छ, एउटा आनन्दको अनुभूति हुन्छ। र अहिले हाम्रो पार्टीका महासचिव कमरेड विप्लवको घरमा पुग्दा या उहाँको डेरामा पुग्दा उहाँको जहाँले परिवार दिदीले हामीले जो माया दिनुहुन्छ, आफ्नै घरमा पुगे जस्तो, थाके पनि बङ्गको ओछ्यानमा लडिहाल्न मिल्ने जस्तो, भोक लाग्यो पनि के छ जराबाट झिकेर खाइहालौँ जस्तो, अप्ठ्यारो पर्या छ भने पनि पीडा पोखिहालौँ जस्तो जो अनुभूति हुनुपर्छ। र हामी यो क्रान्ति र आन्दोलनमा लागेका हरेक परिवार यस्तै हुनुपर्छ। कमरेड विप्लवको परिवार जस्तै अनुकरणै हुनुपर्छ। अरू नेताहरूको छैन भन्न खोजे होइन मैले, हामी अरू नेताहरूले पनि सिक्ने कुरा छँदैछ र हामी सबै डिस्ट्रिक्ट कमिटीका मेम्बरहरू, लिडरहरू र उहाँका परिवारहरू आज हामी यहाँ जुटेका छौँ। यो हामी सबैले फलो गर्नुपर्छ अथवा सबैले अनुसरण गर्नुपर्छ। त्यसो भयो भने परिवारमा जब पार्टी हुन्छ, जब परिवारका सदस्यहरूलाई हामीले पार्टीकरण गर्न सक्छौँ, त्यो एउटा गजबको विषय हुन्छ। तपाईँलाई थाहा छ, जनयुद्ध सुरुवात गरिसके पछाडि हाम्रो पार्टीले त्यति बेला एउटा निर्णय गरेको थियो, केन्द्रीय समितिका सबै नेताले आफ्ना श्रीमती लिएर हिँड्नुपर्छ। जसले श्रीमतीलाई पार्टीकरण गर्न सक्दैन उसलाई केन्द्रीय समितिमा बस्ने अधिकार नहुने भनेपछि सबै बुढा कमरेडहरूले आफ्ना श्रीमतीहरू लिएर हिँड्नुभयो। पछाडि पुरै पार्टी, पुरै परिवार नै पार्टीकरण भयो। सबैले आफ्नो छोराछोरी पनि लिएर हिँडे, हाम्रा छोराछोरी एकदमै हुर्के, क्रान्तिमै बोक्दै हिँड्दै गर्दा नै हाम्रा सन्तानहरू हुर्केका हुन्। जनयुद्धको बेलामा हेर्दा त्यो निर्णय सानो थियो, तर नेताहरू कम्तीमा पनि केन्द्रीय समितिमा भएका सबैले आफ्ना श्रीमतीहरूलाई पार्टीमा होइडामर गराउने भनेपछि त्यस्तो एउटा गजबको रूपान्तरणको आरम्भ गरेको थियो। एउटा सांस्कृतिक क्रान्ति भने पनि हुन्छ त्यसलाई, रूपान्तरणको नयाँ अभियान भने पनि हुन्छ त्यसलाई, र त्यसले देश र दुनियाँलाई र क्रान्तिमा लागेका र क्रान्तिका समर्थकहरू सबैलाई एउटा उत्साह र प्रेरणा दिएको थियो। यस अर्थमा आजको कार्यक्रममा हाम्रा बन्दी परिवारका कमरेडहरू, हाम्रो पार्टी कमिटीका परिवारका कमरेडहरू, तपाईँहरू सबै त्यो सहभागी हुनुभएको छ। यो एउटा बोध गरौँ, अलिकति अनुभूतिहरू पनि एक आपसमा साटौँ, पीडा दुःख हामी सबैका साझा हुन् भन्ने बोध पनि गरौँ भन्ने हिसाबले हामीले यो कार्यक्रम गऱ्यौँ। त्यसैले पार्टी र परिवारको कुरा मैले छोटो गरेँ। अब हाम्रो क्रान्ति र कानुनको कुरा, वास्तवमा हेर्नुहोस्, क्रान्तिमा कानुनलाई मिलाउन सकेन भने या कानुनमा क्रान्तिलाई जोड्न सकेन भने या क्रान्तिको सेवा कानुनलाई बनाउन सकेन भने अहिलेका क्रान्तिहरू जित्ने कुरा गाह्रो। अहिलेका कानुनहरू या अहिलेको शताब्दी जहाँ आइपुगेको छ, 21औं शताब्दी र अहिलेको परिवेश जहाँ उक्लिएको छ, अहिलेका राज्यका संरचनाहरू जस्तो छन्, सबै मोर्चाबाट लड्ने, बन्दुकको मोर्चाबाट पनि लड्ने, गीत सङ्गीत कथा कविताको मोर्चाबाट पनि लड्ने, चलचित्र र नाटकको मोर्चाबाट पनि लड्ने, कानुनको मोर्चाबाट पनि लड्ने। सबै लडाइँहरूलाई हामीले एकरूपतामा लैजान सकेनौँ र सबै लडाइँहरूको बिचमा तारतम्यता कायम गर्न सकेनौँ भने क्रान्ति विजय हुने कुरा कठिन छ, गाह्रो छ।
यस अर्थमा आजको हाम्रो कार्यक्रममा क्रान्ति र कानुन यसलाई एउटै मोर्चामा अभिव्यक्त गरौँ भन्ने हिसाबले हामी यहाँ छौँ। मैले अघि पनि भन्यो, सायद तपाईँ सबैको एकदमै साझा अनुभूति, अझ प्रतिबन्ध जस्तो बेलामा हाम्रा सबै परिवारले गरेको अनुभूति, हामी सबै जेलभित्र बसेका नेताहरू, हामी कार्यकर्ताले गरेको अनुभूति के हो भने जेलभित्र हामी हैरानीको बिचमा, विपत्तिको बिचमा, सङ्कटको बिचमा हामीले समय व्यतीत गर्दै र दुश्मनको दमनको सामना गर्दै गर्दा जब हाम्रो सामुन्ने हाम्रो अधिवक्ताहरूको टिम उभिन पुग्थ्यो, जब एक राजाहरू उहाँको शरीर हेर्दा लुफ्री नै छ, अनुहार पनि त्यस्तो मोटो घाटो रसिलो पुष्ट छैन, तर जब एक रात उभिनुहुन्थ्यो हाम्रो सामुन्ने, हाम्रो एउटा भयङ्करको कमान्डर उभे जस्तो अनुभूति हुन्थ्यो कि इन्द्र स्वर्गबाट इन्द्र आएर हात थापेको जस्तो अनुभूति हुन्छ। तिमी डुब्न लागेको, ब्रह्माले थाप्छ नि हात, होइन, कतै खस्दैछ भने तिमी डुब्दैछौ भने होइन म तिमीलाई बचाउँछु, यो कथाको कुरा हो। तर हामीलाई साँच्चीकै जब एकरा दाईहरू, नारायण दाईहरू, कपिल सरहरू, किमानन्द सरहरू, यहाँ तब हजुर सबै हुनुहुन्छ है, मैले सबैको नाम लिएर अधिवक्ताहरूको जब यो टोली जेलमा हाम्रो सङ्कटको बिचमा हाम्रो सामुन्ने हुन्थ्यो, हाम्रो बिचमा हुन्थ्यो, हामीले बेग्लै ऊर्जाको महसुस गर्थ्यौँ। हामीलाई एकरा दाई आइपुग्नु हुँदा विप्लव आइपुग्यो जस्तो लाग्थ्यो कि होइन। हामी भन्थ्यौँ कहिले आज विप्लव आउनु भएर हाम्रो जेलमा पनि हामी गम्भीरको बिचमा चर्चा गर्थ्यौँ कि अनि को विप्लव दाई हुने, एकरा दाईले विप्लवको कुरा लिएर आउनु हो नि भन्थ्यो, हो त है भन्थ्यौँ कि हामी चाहिँ। एउटा आनन्दको अनुभूति हुन्थ्यो, सन्तुष्टको अनुभूति हुन्थ्यो। एकरा दाईहरू र हाम्रो अधिवक्ता साथीहरू हामीसँग भेटघाट गर्न आउनुभएको दिनमा हामी मजाले लिँदाउँथ्यौँ कि होइन। गीतहरू, सङ्गीतहरू, रचनाहरू पनि नयाँ नयाँ फुर्थे। यसको अर्थ कानुनी मोर्चाबाट राज्यले खडा गरेको चुनौतीसँग उहाँहरू लड्ने कुरा मात्र होइन, हामीलाई जेलभित्र प्रेरणा र ऊर्जा दिने हिसाबले पनि, उत्साह र हौसला भर्ने हिसाबले पनि हामीलाई अझ निष्ठावान बन्नु, कहीँ झुक्नु हुँदैन, कहीँ लत्रिनु हुँदैन, कहीँ दुश्मनको सामुन्ने हात फैलाउनु हुँदैन भन्ने हिसाबले हामीलाई साँच्चीको एउटा तागत प्रदान गर्नुहुन्थ्यो। त्यस अर्थमा हामी साँच्चीकै भाग्यमानी, यो शब्द आध्यात्मिक हो होइन, तर मनको कुरा भन्यो भने हामी साँच्चीकै भाग्यमानी जस्तै हुन्थ्यौँ कि एउटा आनन्दको अनुभूति हुन्थ्यो। अनि त्यो क्रममा मलाई लाग्छ यता दाईहरूको परिवारमा भाउजूहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, होइन, यहाँ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू कति बेला इन्टरकास्ट म्यारेज पनि गर्नुभएको छ। अस्ति एक दादाले नाम टिपाउँदै गर्दा सुन्यौँ। तपाईँहरूको भूमिका सामान्य छ होइन, नत्र लोग्ने उता अदालततिर कालो कोट लाएर चिट्टिक्क परेर बहस गर्न जाँदैछ, स्वामीले यता घरमा ए बुढा तिमीलाई 2 पैसा आउने पनि होइन, त्यो लुकुर हिँडेर चुचुक्क बसेर पैसा आउने ठाउँमा मुद्दा लड भनेर तपाईँहरूले लोग्नेको कोट तान्ने हो भने हामीहरूको बिहाल हुन्थ्यो। हामी जो जेलमा थियौँ नि, जो हामी हिरासतमा थियौँ, साँच्चीकै बिहाल हुन्थ्यो हाम्रो। मतलब सङ्कटमा थप सङ्कट हुन्थ्यो। मलाई लाग्छ तपाईँहरू कोही पनि बहिनीहरूले, दिदीहरूले त्यसो गर्नुभयो होइन। योद्धाहरू मोर्चामा छन्, उनीहरू जेलमा छन्, हैरानीमा छन्, पार्टीका नेताले भेट्न सक्दैन अहिले, कार्यकर्ताहरूले जेलभित्र गएर भेटघाट गर्न सक्दैन अहिले। त्यसकारण तपाईँ जाँदै हुनुहुन्छ उनको नेता भएर, उनको सहयोद्धा भएर, पार्टीको मान्छे भएर, वकिल भए पनि, अधिवक्ता भए पनि उहाँले पठाउनुभयो, प्रेरित गर्नुभयो, हौसला दिनुभयो। त्यसकारण उहाँहरू सफल हुनुहुन्छ। यसमा तपाईँहरूको भूमिका मलाई असामान्य छ। हेर्दा महिलाहरू हाम्रो समाजमा अझै पनि पितृसत्तात्मक सोच हाबी नै छ, तर हामी कम्युनिस्टहरूले फेरि पितृसत्तावाद मात्र न चाहिँ सामन्तवादलाई मान्छ। यो सबैको खिलाफमा विरुद्धमा उभिएको कारणले पनि हामीलाई के कुरामा गर्व छ भने हाम्रा दिदीहरू, हाम्रा बहिनीहरू, तपाईँहरू अधिवक्ताहरूको जीवनको यात्रामा सँगसँगै नारेर, सँगसँगै जोडेर, सँगसँगै अघि बढेर क्रान्तिलाई यो तहमा, यो उचाइमा उठाउने र हिजो कमरेड रणवीरसम्म आइपुग्दा पार्टीका केन्द्रीय समितिका सबै योद्धाहरूलाई रिहा गराउने यो अभियानमा, यो यात्रामा हाम्रा श्रीमती कमरेडहरूको अथवा हाम्रो दिदीहरूको, बहिनीहरूको, अधिवक्ता महानुभावहरू तपाईँहरूको पनि धेरै ठुलो भूमिका छ। हामीलाई यही महसुस भएर हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। आज अभिनन्दन पत्र त हामीले अधिवक्ता कमरेडको लागि मात्र बनायौँ, 1-2वटा पुगेन है, हामी त्यो प्लस गर्छौँ। यो हाम्रो केही दिन अगाडिको कार्यक्रम हो। एकरा दाईसँग सल्लाह गऱ्यौँ, ल ठिक छ भाइला, तपाईँहरूले सोच्नु भएको छ भने राम्रो हो, हामी सहभागी हुन्छ भन्नु कुरा। आज तपाईँहरू सबैजना आउनु भएको छ, यस्तो आनन्दको अनुभूति भएको छ, गर्व पनि लागेको छ। र यो खालको पारिवारिक जमघटहरू हामीले त्रैमासिक होइन, द्वैमासिक या अर्धवार्षिक यो हामीले गरिराख्नुपर्छ। परिवारहरूले हामीलाई प्रेरित पनि गर्ने होइन। हाम्रो अधिवक्ताको आज हामीले हाम्रो पाण्डे साकित होइन, उहाँ म्याडमको मात्र हामीले अनुभूति लियौँ, साथ तपाईँहरूको पनि छ। तपाईँहरू कैयौँको घरमा गएर म बसेको छु, सुतेको छु, खाएको छु, तपाईँहरूले दिनुभएको न्यानो माया पनि याद छ, तपाईँहरूले दिनुभएको हौसला पनि याद छ। र तपाईँहरू कैयौँले भन्नुभएको छ, दिदीहरूले, बहिनीहरूले, सरहरूले पनि लागेर हामी यहाँबाट लड्छौँ, क्रान्तिको जहाजलाई पार गराउन तपाईँहरू त्यो मोर्चाबाट लड्नु भएको छ, पाइला कमाउनुहुन्न है।
लडखडाउनु हुन्न है भनेर हामीलाई साँच्चैको ऊर्जा र तागत दिनुभएको छ। यो कुरा सामान्य छैन। त्यस अर्थमा क्रान्तिसँग कानुनलाई जोड्ने र क्रान्तिलाई कानुनले जसरी सेवा गरेको छ यो निकै सुखद, सुन्दर र गर्वको कुरा छ। मेरो समय सकिन लाग्यो। म छोटोमा आज हामी यहाँ सबैले राख्छौँ। हिजो रणवीर कमरेड छुट्नुभयो, धेरै गर्व लाग्यो, धेरै आनन्दको अनुभूति भयो र उहाँ नेपाल गए हुँदा हामीले सुनेको थियो त्यो घटना सङ्घर्षमा पर्दै। हामीले भनेको कतै आन्दोलन बढाउने कि कतै सङ्घर्षलाई उठाउने कि पार्टीसँग सल्लाह गर्दै गरौँ भन्ने त्यो अघि आदर्श कमरेडले भन्नुभएको थियो होइन। यो दाइहरूसँग सल्लाह गरौँ न, त्यसपछि कसरी जाने भन्ने विषयमा मलाई हामीले त्यो सुन्दा धेरै लाग्यो र यो कुरा सत्य हो। क्रान्तिलाई अहिलेको एकीकृत जनक्रान्ति र प्रतिबन्धको चरणमा नेपाल प्रहरीका कैयौँ अफिसर र जवानहरूले पनि हामीलाई साथ दिनुभएको कुरा सत्य हो। यो कुरा साँचो। नेकपा एमाले, माओवादी र नेपाली काङ्ग्रेसका पनि कैयौँ इमान्दार र सज्जन मान्छेले हामीलाई साथ दिनुभएको कुरा पनि सत्य हो। जसले दाइहरू हाम्रो पार्टीसँग नजिक विचारधाराको हिसाबले रहेका अधिवक्ताहरूले मात्र होइन, त्योभन्दा बाहिर रहेका अधिवक्ताहरूले साथ दिनुभएको कुरा पनि सत्य हो। त्यतिको अर्को कुरा के पनि सत्य हो भने एकाथरी फासिस्ट, दलाल, भ्रष्ट र निज पतित मान्छेहरू जो विदेशीको इसारामा यहाँ प्रशासनमा छन्, न्यायालयमा छन्, विभिन्न निकायहरूमा छन्, पतित र निज र एकदम के भन्छ त्यो घिनौने प्रकृतिको भन्छ नि स्वार्थ राख्ने मान्छेहरू चाहिँ एकीकृत क्रान्तिको गला दबाउने र त्यो क्रान्तिमा लागेका योद्धाहरूको गला रेट्ने, हात भाँच्ने, खुट्टा भाँच्ने तपाईँले देख्नु कोही नृशंस घटनाहरू हामीले देख्यौँ नि। कुमार पौडेलको कुरा गर्नु, आदर्श सरले अस्ति भन्नुभयो, त्यो सुन्दा यस्तो चाहिँ यस्तो पीडा हो कि उहाँले त्यो कुरा सुनाउँदै गर्नुहुन्छ। भर्खरका युवा युवतीहरू जो क्रान्तिको अभियानमा लागेका छन्, तिनीको न कुनै दोष छ, न कुनै अपराध छ होइन। अफिसर आफै गएर लाठी हान्ने भनेपछि यो खालको चरित्र बोकेका मान्छेहरू पनि समाजमा रहेछन्। त्यसको त जनताले हिसाब किताब राखिने त हाल्छन्। यो कुरा सत्य हो। समय आउँछ, समय बढ्छ, समय सँगसँगै धेरै कुरा भयो। तर अहिले हामी एउटा फरक परिवेशमा आएका छौँ। पार्टीको कैयौँ राजनीतिक कार्यक्रम र नीतिको बारेमा अहिले हाम्रो सुदर्शन दाइले राख्नुहुनेछ, हामी त्यहाँनिर सुनेको। मैले छोटोमा भन्न खोजेको कुरा यो सबै पचाएर हामी यहाँ आइपुग्यौँ र यो पचाएर यहाँसम्म आउने यात्रामा हामीलाई हाम्रो अधिवक्ता कमरेडहरू, अधिवक्ता मित्रहरू, उहाँका जीवन सङ्गिनीहरू, त्यसपछि हाम्रा परिवारका सदस्यहरूले जो भूमिका खेल्नुभयो यो प्रति हामी गर्वको अनुभूति गर्छौँ। तपाईँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रा घाइते योद्धाहरू पनि कार्यक्रममा आइपुग्नु भएको छ, शहीद परिवारहरू पनि आइपुग्नु भएको छ, हाम्रो चाहिँ अन्य नेता कमरेडहरू पनि हामी एउटै मञ्चमा उभिएका छौँ। यसले एउटा एकत्रित र केन्द्रीकृत पार्टीको एउटा एकीकृत सुन्दर र जीवन्त पार्टीको एउटा प्रत्यक्ष अनुभूति पनि हामीलाई गराएको छ र यसको निम्ति म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म चाहन्छु हाम्रो परिवारमा कहीँ पनि श्रीमान र श्रीमतीहरूको बिचमा अन्य विवादहरू नपरोस्। विचार राजनीतिक तहमा बहस भयो भने त त्यहाँनिर सम्बन्धहरू कहाँ पुग्छ भन्न सकिन्न, तर अन्य कैयौँ प्राविधिक र अन्य कैयौँ विषयहरूमा चाहिँ समस्याहरू नआओस्। आयो भने त्यसलाई हामीले पार्टीकरण गर्नुपर्छ। जस्तो हामी नेताले आफ्नो निजी मामला मात्र बनाउनु हुँदैन, किनभने हाम्रो पुरै जीवन पार्टी र क्रान्तिमा छ भने हाम्रा समस्याहरू पनि त पार्टीसँग जोडेका हुन्। यो अर्थमा परिवारले पनि बुझ्ने, नेताहरूले पनि बुझ्ने। यो भयो भने साँच्चै एउटा गौरवको परिवार, एउटा आनन्दको परिवार, सङ्कटको बिचमा पनि सुखी परिवार र एउटा समृद्ध जीवनको अनुभूति हामी सँगल्न सक्छौँ र यो अनुभूति सँगल्दै हामी जाउँ। मैले कमलालाई भनेको पनि छु, हामीले यहाँ चाहिँ छलफल पनि गरेका छौँ, हामीले योजनाहरू पनि निर्माण गरेका छौँ। हामी सँगै पर्दाखेरि आउने समस्यालाई सामूहिक ढङ्गले हल गरौँ। एउटा प्रसङ्ग म तपाईँहरूलाई सुनाइहाल्छु। हामी कहिलेकाहीँ हामी कस्तो हुने रहेछौँ भने हेर्नु, हामी लिडरहरू छौँ नि, खास गरी हामी पुरुषहरू होइन, अझै पनि त्यो कहिलेकाहीँ हामी कम्युनिस्ट पार्टीमा त छौँ, हामी कम्युनिस्ट हुने अभियानमा पनि छौँ, तर कहिलेकाहीँ फेरि हामीसँग पुराना सोचहरू पनि छन्। त्यसो हुँदा हामी पार्टी आन्दोलनमा पनि हामी पुरुषहरू नै नेतृत्वको स्तरमा, नेतृत्व तहमा, कार्यकर्ताको तहमा पनि छौँ। कहिलेकाहीँ हामीहरूबाट कैयौँ त्रुटिहरू हुनसक्छन्, कैयौँ कमजोरीहरू हुन सक्छन् र थाहै नपाइकन हामीले परिवारका मान्छेहरूको मन दुखाइराखेका पनि हुनसक्छन्। हाम्रा छोराछोरीको भावनालाई हामीले खेलबाड गरिराखेका पनि हुन सक्छौँ। त्यो कुरामा चाहिँ हामी सबै लिडरहरू सजग हुनुपर्छ, सबै कमरेडहरू सतर्क हुनुपर्छ। अस्ति मलाई एकजना कमरेड, हाम्रो एकजना साथी छुट्नुभयो जेलबाट छुटिसकेपछि सबभन्दा पहिले सम्पर्क गर्ने पार्टीमा हो, त्यसपछि परिवारमा हो कि कहिले यहाँ पार्टीको सम्पर्क हुन्न, फेरि परिवारसँगको त सम्पर्क हाम्रो भइरहेको छ होइन, त्यो नम्बर भइ नै हाल्छ। जेलबाट छुटेको केही दिनसम्म पनि उहाँको चाहिँ घरमा सम्पर्क भएन कि, अनि मेरो फेरि उहाँको परिवारसँग सम्पर्क भइरहेको थियो। अनि मैले अझै आइपुग्नु भएको छैन, अनि खै बाबु कता चाहिँ अब आउला नि बिस्तारै। अनि किन त्यस्तो भएर भने कहाँ तिमी त यदु गौतमका चेला हुन् नि बाबु भन्नुभयो। अनि के भयो र यदु गौतमको चेला भएर भने पहिले यदु गौतम मर्या थियो नि रुकुममा,
हो त्यो रुकुममा यदु गौतम मर्यादा यदु गौतम बुढीले कार्यक्रममा भाषण गरे अरे अनि भाषण गर्दाखेरि मेरो एउटा बुढा मरेर के हो मेरा हजारौँ बुढाहरू छन् भनेर भाषण गरिन्। अहिले मेरा बुढा पनि जेलबाट निस्के मेरै घरमा एउटी बुढी भएर के हो मेरा हजारौँ बुढीहरू छन् भन्दै भाषण गर्दै हिँड्या होला भनेर भन्नुभयो होइन। अनि हाँसो पनि भयो। अनि मैले सम्पर्क खोजेँ त्यति भनिसकेपछि त मलाई पनि गम्भीर बनायो नि। अनि मैले चाहिँ उहाँ निस्कनु भएको क्षेत्रमा सम्पर्क खोजेँ। अनि त्यो एकजना सिसम साथीसँग सम्पर्क साँझ बल्ल दिनुभयो कि उहाँले सम्पर्क घरबाट यस्तो कुरा आइसक्यो हजारौँ बुढीहरू छन् भन्दै भाषण गर्दा हिँड्या होला भन्ने चाहिँ बुढीको कुरा छिटो घर पठाउनु भएन भने मैले होइन। साँझ सम्पर्क भयो रमाइलो भयो पछि कुराकानी भयो। मतलब मैले भन्न खोजेको घर परिवार चलाएर ठेकेरै बसेका मान्छेहरूले नि एउटा बेग्लै खालको पीडा महसुस गरिरहेको हुन्छ कि परिवारको त छोराछोरी पनि हेर्नु छ बुढाबुढी बाआमालाई पनि हेर्नु छ श्रीमान यता लागेको छ त्यहाँ पनि सम्हाल्नु छ। त्यसो त उहाँहरूलाई चाप धेरै हुन्छ कि उहाँहरूलाई मलाई लाग्छ कहिले कि हामीलाई भन्दा धेरै चाप र दबाब उहाँहरूलाई हुन्छ। यो कुरा हामी लिडरहरूले बुझ्न सक्नुपर्छ। परिवारहरूले पनि हामी फेरि क्रान्तिमा लागेका नेताहरूसँग ठुल्ठुला अपेक्षा गर्नु हुँदैन। समृद्धिको कुरा सम्पत्तिको कुरा पसिना बगाउने श्रम गर्ने यो कुरा भनौँ। मैले तपाईँलाई छोटोमा जोड्ने भने जति बेला म यो भ्याल्युको इन्चार्ज थिएँ हामीले एउटा यहाँ पोलिसी बनाएको थियौँ 1 महिनामा एकजना कार्यकर्ताको व्यवस्थापन गर्ने। ब्युरोले 1,50,000 कति सक्छ दिने जिल्लाले अलिकति पैसा दिने अनि परिवारले पनि 50,000 1 लाख ऋण सापट खोज्ने। त्यसो गरेर 1.5 लाख रुपियाँ भइहाल्छ। 1.5 लाख रुपियाँ भयो एउटा आम्दानी गर्ने उत्पादन गर्ने कुनै काम अगाडि बढाउन सकिन्छ। यसरी गरौँ भनेर हामीले यहाँ काठमाडौँमा पनि त्यो गऱ्यौँ। कयौँ कमरेडरको हकमा कयौँ भक्तपुरका कमरेडरको गऱ्यौँ कयौँ टिटुका कमरेडरको गऱ्यौँ। यसो गर्दाखेरि चाहिँ हेर्नुहोस् कयौँ परिवारको समस्या हाम्रो सोल्टियो भयो। फेरि पार्टीले सधैँभरि पैसा दिन सक्दैन नि। सधैँभरि पैसा दिएर समाधान गर्न सक्दैन समस्याहरूको। पार्टीले दिने योजना हो परिवारका सदस्यलाई उत्पादन जोड्ने हो। कतै जागिर पाइन्छ सम्भव हुन्छ त्यहाँ पनि कोसिस गर्ने। त्यो सम्भव भएन भने पार्टीले अलिअलि लगानी गर्ने परिवारबाट पनि अलिअलि पैसा हाल्ने 1.5 लाख 2.5 लाख रुपियाँ भयो भने सानोतिनो व्यवसाय चलाउन सकिन्छ। हामीले गरौँ। मैले भने हामीले एउटा फेरि नयाँ निर्णय जानु पर्नेछ। प्रतिबन्धको बेलामा केही असहजता थिए केही सङ्कट र अप्ठ्यारोहरू हाम्रो बिचमा थिए हामीले सकेनौँ। तर अब नयाँ निर्णय लैजानुपर्छ हामीले भनेका छौँ। र म यहाँ केन्द्रित हुनुभएका सबै बहिनीहरू जो जहान परिवार श्रीमती कमरेडहरू हुनुहुन्छ तपाईँहरू सबैलाई मेरो यो अनुरोध छ र उत्पादनमा हामीले परिवारलाई कसरी जोड्ने। विद्यालयमा पढाइ लेखाएको सवालमा हामीले सम्बन्धित विद्यालयहरूसँग सहयोगी भएको छौँ होइन। हामी पार्टीले आर्थिक सहयोग गर्नु परेन। हाम्रो कार्यकर्ताको परिवारलाई तपाईँहरूले पढाएर मद्दत गर्नुहोस् है भन्छौँ। कहीँ ठाउँमा हामी जागिरको कुरा गर्न सकौँला। कहीँ ठाउँमा त्यो सम्भव भएन हामी अलिकति पैसा पार्टीले लगानी गरिदिन सक्छ। यसो गरेर कम्तीमा परिवारको सदस्य आत्मनिर्भर भयो भने अनि घरमा श्रीमान आउँदा कमाएको 2-4 पैसा पहिला श्रीमानले अलिकति खर्च छाड भनेर भन्थ्यौँ। कमाउन थालेपछि र उत्पादनमा जोडेपछि लो बुढा अप्ठ्यारो पर्या होला ल यति 1000 रुपियाँ गोजामा हालेर जाऊ त भनेपछि मलाई लाग्छ श्रीमान त्यो बेला 1000वटा बुढी भनेर भन्दै हिँड्दैन कि मेरो एउटै बुढी तर महान बुढी हेर बुढी तिमी जस्तो भन्छ। तपाईँलाई चुम्बा खाँदा पनि अझ गजबले चुम्बा खान्छ होला जस्तो लाग्छ कि होइन। माया गर्दा पनि अचम्म लाग्दो पनि माया गर्छ होला। मलाई त्यो भावनात्मक सम्बन्ध भन्ने कुरा प्रेम भन्ने कुरा सम्मान भन्ने कुरा हृदयबाट जाग्नुपर्छ कि दिलबाट जाग्नुपर्छ मनबाट जाग्नुपर्छ। श्रीमतीसँगको श्रीमानको प्रेम हृदयदेखि हुनुपर्छ। छोराछोरीसँगको बाआमाको प्रेम हृदयदेखि हुनुपर्छ। हो त्यो प्रेम भाव जाग्ने र त्यो एक परिवारलाई अर्को उचाइमा एकताबद्ध गर्नको निम्ति हामीले समस्याहरूको सही समाधान दिनुपर्छ। त्यसो गर्न सक्यौँ भने मलाई लाग्छ क्रान्तिमा हिँड्ने मान्छेको परिवार र जीवनमा सङ्कट त हुन्छ तर हाम्रो परिवार खान नपाउने चाहिँ हुँदैन। हाम्रो परिवार लाउन नपाउने चाहिँ हुँदैन। हाम्रो परिवार भाडा नपाएर पिछल्ली पर्नुपर्ने ठाउँमा चाहिँ हुँदैन। हामी सबैका परिवार हामी कोही एका नेताको कुरा होइन। पार्टी क्रान्ति र आन्दोलनमा लागेका हाम्रो सम्पूर्ण वैटमार कार्यकर्ताहरूको परिवारमा कोही बिरामी भयो औषधि उपचारमा पार्टीले पहल गर्नुपर्छ। ठिक छ पारिवारिक हिसाबले हामीसँग अलिकति जायज यथा छ सम्पत्ति छ त्यो पनि हामीले परिचालन गरौँ होइन। नत्र पार्टीले पनि मद्दत गर्ने। त्यसो भयो भने पार्टीसँग परिवारका कोही सदस्यहरू रुचाउनुपर्छ। यो बाटोमा हामी बनाऊँ। यो अभिष्ट यो सङ्कल्पसहित हामी सबैजना लागौँ र आज सबै कमरेडहरू जो आफ्नो श्रीमतीलाई सँगै लिएर छोराछोरीलाई सँगै लिएर यो कार्यक्रममा आउनुभयो तपाईँहरू सबैलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। जो कमरेडहरूले आफ्नो श्रीमतीहरू ल्याउन सक्नु भएन बिरामी भएको कारणले आउनु भएको छैन त्यो कुरालाई छुट दिन सकिन्छ। त्यो बाहेक अन्य हिसाबले ल्याउनु भएको छैन भने त्यो चाहिँ जिल्ला पार्टीमा कमजोरीको विषय हुन्छ। त्यो सबै कमरेडले नोट गर्नु होला। किन निर्णय गरेपछि त्यो निर्णयलाई अक्षरशः पालना गर्नुपर्छ। होइन भने निर्णय गर्नुभन्दा पहिले यो निर्णय गलत छ भनेर भन्नुपर्छ। गरेको निर्णयलाई हामी लागू गर्दैनौँ भने त्यो चाहिँ हाम्रो कमजोरी नै हुन्छ।
त्यो समीक्षा गर्न पनि हामी तयार हौँ भन्दै अन्त्यमा म एकपटक हाम्रो सबै आजको हाम्रो जो विशेष कार्यक्रम थियो त्यही भएर हामीले अतिथिमा पनि सुरुमा उहाँलाई आसन ग्रहण गराउने भन्यौँ। जो हुन्छ त्यो हामीले एउटा नयाँ संस्कृतिको नयाँ अभ्यासको पनि थालनी गर्नुपर्ने छ। वक्ताहरू पनि सबै लाइन लाएर गर्ने होइन, कार्यक्रमको तपाईँले जुन विषयमा कार्यक्रमलाई केन्द्रित गर्नु खोज्नु भएको सब्जेक्टलाई चाहिँ सेन्ट्रलाइज गर्नुपर्छ। हामीले सकेनौँ भने के हुन्छ भने कार्यक्रमहरूको लक्ष्य र त्यसको सञ्चालनको विधिको बिचमा तालमेल खाएन भने त्यसमा चाहिँ गडबडी आउँछ। त्यसरी हामीले केही नयाँ प्रयोग गर्ने कोसिस पनि गऱ्यौँ। हामी अलिकति आधी घन्टा जति ढिला भयौँ होइन। यसमा हामी नेताहरू सबैले समयको ख्याल चाहिँ गर्नुपर्छ। र मैले सबै कमिटीलाई भनेको छु, बैठक तपाईँले 11 बजे राख्नु भएको छ भने पौने 11 बजे चाहिँ नेता पुग्नुपर्छ। हाम्रा चलन कस्तो भने कार्यकर्ता हाई काट्ने गरी पुरेर भने नेताहरू लखर आउने कि बेला हामीले उल्टाइदिनु पर्छ। हुन्छ हामीले नेताहरूलाई टाइम एकदम प्रेसर हुन्छ होइन, समयको चाप हुन्छ, तर हामीले समयलाई व्यवस्थापन गर्न जान्नुपर्छ। र कार्यक्रममा नेता 8-10 मिनट पहिला 10-15 मिनट पहिला नै पुग्नुपर्छ कि अनि त्यसको समग्र सेड्युल के छ इत्यादि सबै छुटेका विषय पनि त्यहाँ जोड्न सकिन्छ। बैठकहरूमा पनि त्यही हो। हामीले नयाँ संस्कृतिको नयाँ अभ्यासको थालनी गर्न हामी सबै सक्षम हुनेछौँ भन्दै आजको कार्यक्रममा एकपटक हामी सबै यता दाईहरू उठ्नु परेन, दाई दिदीहरू बहिनीहरू हाम्रो अधिवक्ताको टिम चाहिँ उठ्नु परेन र हामी सबै यतापट्टि अतिथिको टिम पनि सबैजना उठौँ अनि तपाईँहरू पनि सबैजना उठौँ, सबैजना होइन, हामी सबैजना उठौँ र उहाँहरूले हाम्रो रिहाईको निम्ति राज्यले जो झुठा मुद्दा हाम्रो टाउकोमा थपरेको थियो सबै प्रकारको चुनौतीको सामना गर्दै पार्टी र क्रान्तिलाई नयाँ उचाइमा उठाउन र हामीलाई पुष्पनको कालकोठरीबाट मुक्त गरेर खुला आकाशमा क्रान्तिको सेवा गर्ने तहमा हामीलाई ल्याउन उहाँहरूले जो मद्दत गर्नुभयो उहाँहरूको भूमिकालाई सम्मान गर्दै हामी सबैले गटगटाहट तालीको बिचबाट उहाँहरूप्रति आभार व्यक्त गर्छौँ। हस् धन्यवाद, सबैलाई धन्यवाद आफ्नो सिटमा बस्नु होला र म यो सँगसँगै आफ्नो मन्तव्यलाई अन्त्य गर्छु। हस्।